हेलो गाइस, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप तपाईँहरू पनि सन्चै हुन्छ। आज म गएको थिएँ दराजको हेड अफिस, त्यो आफ्नो डेलिभरी दिन यता छ। आज यसलाई अनबक्सिङ गर्छु। यो मिक्सर छ एउटा स्मल खालको, त्यही हो आजको ब्लगमा म यसलाई अनबक्सिङ गर्छु, त्यो तपाईँलाई हेराइदिन्छु। अब म जाँदैछु अनबक्सिङ गर्न, त्यही हो। ल यस्तो छ बक्स, हेर्न सक्नुहुन्छ। यो पन्नीमा आएको छ। यस्तो छ। त्यही हो, आवाजलाई जाँदैछु फोर्न। चाकु लिएर आउनुपर्ने हुन्छ मलाई। यता त चाकु, अब यसले चिरफार गर्नुपर्ने हुन्छ यो बक्समा। फटिसक्यो, यसलाई यस्तो छ, हेर्न सक्नुहुन्छ डिब्बा। बवाल खालको। अब यसलाई हेर्नुपर्ने हुन्छ ड्यामेज छ कि नै। यो छ यसको इन्स्ट्रक्सन। यो इन्स्ट्रक्सन कुनै कामको छैन। निस्कियो पन्नी। यस्तो छ, हेर्न सक्नुहुन्छ। यता छ स्विच एउटा नर्मल, यता छ त्यसको इन्जन। त्यो स्टिल प्रुफ छ। अब यसलाई टेस्ट गर्नुपर्ने हुन्छ चलिरहेछ कि नै। यसलाई तालिएर स्विच दिएर पुगेर छैन तार। यसलाई अब खोल्नुपर्ने हुन्छ। यता लगाइसके। अब यसलाई यस्तो छ। यसलाई स्विचलाई प्रेस गर्नुपर्ने हुन्छ, तब यो चलिन्छ। पर्फेक्ट कन्डिसनमा छ। त्यही हो। ल बक्सिङ पनि भइसक्यो। अब त्यही हो, आजको लागि यति नै हुन्छ। बाहिर धेरै चिसो छ, त्यसले टोपीहरू लगाएको छु। जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु। थ्याङ्क यू फर वाचिङ।